सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक उमेश पटवालले राजीनामा दिएका छन्। बुधबारदेखि नेपाल, ओमान र अमेरिका बीचको सिरिज अघि प्रशिक्षक पटवालको राजीनामा आएको हो। नेपाल क्रिकेट संज्ञान निलम्बनमा रहेका बेला आइसिसीले प्रशिक्षक नियुक्त गरेका पटवालले विश्वकप लिग दुईको खेल लगत्तै लागू हुने गरी राजीनामा दिएको जनाइएको छ। पटवालले आइसिसीलाई राजीनामा पत्र पठाएका हुन्। पटवालले आइसिसीलाई दुई साता अगाडि नै राजीनामा दिएका थिए। पोखरा प्रिमियर लिगका बेला नै उनले मौखिक रूपमा खेलाडीलाई राजीनामा दिने बताएका थिए। उनले पछिल्लो चार महिनादेखि आइसिसीबाट पाउने तलब पनि पाएका छैनन्। आइसिसीले राष्ट्रिय खेलकुद परिषद मार्फत पटवाललाई मासिक तलब पठाउँदै आएको थियो। नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुरबहादुर चन्दले प्रशिक्षक पटवालको राजीनामा बारे ज्ञान अनभिज्ञ रहेको बताए। उनले भने यो विषय आइसिसी र राष्ट्रिय खेलकुद परिषद राखे पक्को हो, हामीलाई थाहा छैन। आठ महिना अघि भारतीय पटवाल नेपाली टिमको प्रशिक्षकका रूपमा नेपाल आएका हुन्। उनको प्रशिक्षणमा नेपाली टिमले ठूलो उपलब्धि भने हासिल गर्न सकेन। पटवालले आइसिसीबाट मासिक 7,000 अमेरिकी डलर पारिश्रमिक लिँदै आएका छन्। पटवाल नेपालको ब्याटिङ सल्लाहकार हुँदा नेपालले युएमा पहिलो टी20 र एक दिवसीय सिरिज जितेको थियो। तर प्रशिक्षक भएपछि उनले मलेसिया विरुद्धको दुई टी20 सिरिजको प्रतियोगिता जिते पनि सिङ्गापुरमा भएको टी20 विश्वकप छनौटमा निकै खराब प्रदर्शन टिमले गर्यो। कतार र सिङ्गापुरसँग हार्नु नेपालका लागि विश्वकप खेल्ने सपना चकनाचुर भएको थियो। त्यसपछि नेपाली टिमले बङ्गलादेशमा भएको एसिसी इमर्जिङ कप खेलेको थियो, जसमा नेपाल समूह चरणबाटै बाहिरियो। यस्तै एक दशकभन्दा लामो समयपछि घरेलु मैदानमा 3 दिवसीय खेलमा पनि नेपालले राम्रो नतिजा निकाल्न सकेन। ओमानमा भएको 5 देश सहभागी टी20 सिरिजमा पनि नेपालले खासै राम्रो गर्न सकेन। सो प्रतियोगितामा नेदरल्यान्ड्सलाई हराउनु नेपालका लागि ठूलो उपलब्धि बन्यो। आयरल्यान्डसँग पनि जितको नजिक पुगेर पराजित भएको थियो। ओमानसँग पनि निकै खराब प्रदर्शन गर्न पुग्यो। त्यसअघि सिङ्गापुरमा भएको टी20 सिरिजमा नेपालले सिङ्गापुरलाई हराए पनि जिम्बाब्वेसँग पराजित हुन पुगेको थियो। टी20मा नेपालको प्रशिक्षक पटवाल आएपछि 23 अन्तर्राष्ट्रिय खेल खेल्यो, जसमा 11 खेलमा मात्रै जित निकाल्न नेपाल सफल भयो। यस्तै उनको प्रशिक्षणमा नेपालले आधिकारिक 50 ओभरको खेल भने खेल्न पाएन। यो बिचमा नेपालले बङ्गलादेशमा इमर्जिङ एसिया कप खेलेको थियो, तर सो प्रतियोगितामा यु23 को टिमको सहभागिता रहेकाले त्यसलाई एक दिवसीय मान्यता दिइएन।